पर्यटक प्रहरी इकाइ र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा 2 दिने सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। पर्यटक सवारी चालक, ट्याक्सी चालक, रिक्सा चालक तथा पर्यटन सम्बन्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई समेटेर अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको हो। पर्यटक प्रहरी इकाइको आयोजनामा चल्ने विभिन्न रुटमा चल्ने पर्यटक सवारी चालक, ट्याक्सी चालक तथा रिक्सा चालक सहित पर्यटन सम्बद्ध निकायको प्रतिनिधिहरूसँगको सचेतनामूलक अनुशिक्षण तालिम हुन गइरहेको अवगत गराउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक श्री हिक्मत सिंह अयरज्यूलाई सभापतिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन पर्यटन बोर्डका वरिष्ठ निर्देशक श्री हिक्मत सिंह अयरज्यूमा हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पर्यटन व्यवसायसँग र पर्यटन सवारी चालकसँग आबद्ध भएका सम्पूर्ण उपस्थिति साथै नेपाल सरकारका पदाधिकारीज्यूहरू यसमा सहभागी हुनुभएको छ। सबैमा म नेपाल पर्यटन बोर्डको तर्फबाट यहाँलाई धन्यवाद र यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। यहाँको काम अझ राम्रो होस्, प्रभावकारी होस्, अगाडि बढोस् भन्ने नै मेरो शुभकामना हो र हामी होटलको प्रतिनिधिको तर्फबाट यहाँ र हाम्रो हातेमालो अगाडि बढ्दै जाओस् यही शुभकामना दिन चाहन्छु। र हामीले एउटा जानकारी पनि के गराउन चाहन्छु भने हामी होटल सङ्घ नेपालले हामी पर्यटन सवारी चालकहरूको लागि अब उहाँहरूको कसरी ग्रुमिङ गर्ने, उहाँहरूले के जान्नुपर्छ, भाषाको कुरा होला, अहिलेको लेटेस्ट प्रविधिको कुराहरू होला, त्यसको लागि एउटा हामीले स्ट्यान्डर्ड तयार गरिरहेको छौँ। अहिले हाम्रो नेपाल सरकारको सिटिभिटी र अन्तर्राष्ट्रिय सङ्घहरूसँग मिलेर हामीले एउटा टुरिस्ट भेहिकल ड्राइभरहरू अब टुरिस्टलाई कसरी सहयोग गर्ने, कसरी उहाँसँग पेस हुने यी एउटा स्ट्यान्डर्ड तयार भइरहेछ। त्यसले पनि अब हाम्रो इन्डस्ट्रीलाई निकै ठुलो योगदान पुग्छ भन्ने हामीलाई लागेको छ। म यो अभिमुखीकरण कार्यक्रमको पहिलो सेसन सुरु गर्न चाहन्छु र यसमा रहेको छ पर्यटक प्रहरी सम्बन्धी र पर्यटक प्रहरी र पर्यटक सवारी चालक बिचको सम्बन्धका सम्बन्धमा मुख्य कारणहरू, आकर्षणहरू, पर्यटक नेपाल आउनुको उद्देश्य, पर्यटक प्रहरीको उपलब्धता, हामी कति ठाउँमा उपलब्ध हुन सक्छौँ भएका छौँ। यस साल माघ 12 गते प्रहरी निरीक्षकको कमान्डमा 7 जना प्रहरी कर्मचारीको दरबन्दी निकास भई विधिवत रूपमा यसको स्थापना भएको पाइन्छ र यो नेपाल प्रहरीको विशेष इकाइको रूपमा यो भिरकोटी मण्डप नेपाल टुरिज्म बोर्ड बिल्डिङमा कार्यरत रहेको बेहोरा अवगत गराउँछु। र वर्तमान अवस्थामा पर्यटकहरूको आवागमन भएको वृद्धिलाई ध्यानमा राख्दै नेपालको हाल 12वटा जिल्लाको विभिन्न स्थानमा 18वटा स्थान र उपत्यकाभित्रको 10वटा स्थान, 3 जिल्लामा 10वटा स्थान गरी कुल हामी 28वटा स्थानमा 277 जना प्रहरी कर्मचारीको जनशक्तिका साथ यो पर्यटन सुरक्षामा प्रतिबद्ध रहेका छौँ। र पर्यटक प्रहरीको स्थापना किन गरिएको हो, यसका उद्देश्य के हुन् भन्ने सन्दर्भमा छोटो प्रकाश पार्न चाहन्छु। पर्यटकीय स्थलहरूमा विदेशी पर्यटकहरूलाई हुन सक्ने विभिन्न किसिमका हैरानीहरू वा असुविधाहरूलाई सहजीकरण गर्ने, त्यसको समाधानका लागि प्रयत्नरत रहने, पर्यटकहरूमाथि हुने गरेका अपराधको रोकथाम र नियन्त्रण गर्ने र प्रमुख पर्यटकीय स्थलहरूमा, टुरिस्टिक हबहरूमा सुरक्षा निगरानी बढाउने, हामी तिनीहरूलाई सेफ्टी इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि हामी आफ्नै किसिमको सर्भिलेन्समा हुन्छौँ, जसका लागि हामी गस्ती गर्छौँ, पट्रोल गर्छौँ। कहिलेकाहीँ आवश्यकताअनुसार हामी सादा पोसाकमा समेत परिचालित भएर उनीहरूको नेपाल बसाइ सुरक्षित रहोस् भन्ने उद्देश्यले यो मुख्य पर्यटकीय स्थलहरूमा हामी आफ्नो सुरक्षा गतिविधि बढाइरहेका छौँ, जसले गर्दा उनीहरू नेपाल सुरक्षित गन्तव्य हो भन्ने कुराको अनुभूति राख्न सकुन् भन्ने रहेको छ। नेपालमा आएको अवस्था छ। यसै गरी विश्वभरि
पाउने 15 मध्येका 11 प्रजातिका पुतलीहरू नेपालमा पाउँदो रहेछ। त्यसको लागि पनि नेपाल पर्यटकीय गन्तव्यको लागि आकर्षक मानिन्छ र विश्वभरि 600 प्रजातिका बोट बिरुवा विश्वभरि रहेका विभिन्न प्रजातिका मध्ये 600 प्रजातिका बोट बिरुवा त नेपालमै पाउँछ। यो हुँदैन, यहाँबाट नघुमा, यहाँ नरोक, योभन्दा बढ्ता मान्छे नराख, अनि यो पोलो छ 1 रुपियाँ जरिमाना गर, त्यो हुँदैन भाइ। काम गर्ने छ हुन्छ भन्ने केही पनि अधिकार छैन। त्यो भावनाले उहाँलाई लाग्न सक्छ कि ट्राफिक पुलिस त हाम्रो एकदमै बिग्री काम गरिरहेको छ कि भन्ने। तर मलाई लाग्छ तपाईँहरू सबै बुझ्नु भएको छ, त्यस्तो कसैले पनि सोध्नु। सबैले के सोध्नु भएको छ भने ट्राफिक पुलिस यदि हुँदैन थियो भने हामीलाई पक्कै गाह्रो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। काम गर्ने क्रममा कहिले काहीँ छैन भन्नुहुन्छ, गुस्सो जानुहुन्छ। हाम्रो सिसिटिभी त तपाईँलाई हेरिरहेको छ, अनि त्यहाँ फोटो खिच्छ हाम्रो मान्छेले। हाम्रो 1 जना सहित 2 जना हल्दार सिपाही त्यही सिसिटिभी मात्रै हेर्ने गरी खटाएको छ। अनि उनीहरूले तपाईँको फोटो भिडियो बनाएर ट्याक्क बगैखाना पुर्याउँछ यहाँ रानीपोखरीबाट। अनि बगैखानाबाट तपाईँलाई कल आउँछ, फलाना हो भन्छ, साउजीको नम्बर त पाइन्छ नि, अथवा चालकको नम्बर होला, हामी कार्य गर्छ। अनि तपाईँलाई बोलाएर 500 अथवा 1000 कतिको तपाईँले गरिदिनु भएको छ त्यो दिन्छ। त्यही भएर ट्राफिक नभएको स्थानमा पनि तपाईँहरूले म जरिमानामा पर्न सक्छु है भन्ने कुरा सोचिदिनु होला। भाडा समायोजन विषयमा तपाईँलाई एक प्रश्न हामीले यही स्थानमा यही ठाउँमा योभन्दा 1 वर्ष अगाडि गरेकै थियौँ। जति तपाईँ हामीलाई पुलिस सम्बन्धी यात्रु बोक्नुहोस्, भाडामा विक्रम बोक्नु भन्नुहुन्छ, त्यो भाडा समायोजन विषयमा तपाईँहरू किन सधैँभरि कमजोर हुनुहुन्छ, किन भित्र कुरा लान सक्नुहुन्न? धन्यवाद। पहिलो कुरो त के छ भने यो ट्राफिक पुलिसको बारेमा मैले अघि नै भनेको थिएँ। हाम्रो काम हाम्रो यसो गर भन्ने अवस्था हामीसँग छैन होइन। हाम्रो नगर भाडा बढ्ता लिनुभयो भने कारवाही गर्ने अधिकार छ, भाडा बढाउनुहोस् भन्ने त्यसका लागि को हो नेपाल सरकार भौतिक तथा पूर्वाधार मन्त्रालय, यातायात भौतिक पूर्वाधार मन्त्रालय, यातायात व्यवस्था विभाग उसको काम हो। अब त्यो तपाईँसम्म कहिले पुग्छ कि पुग्दैन, हामी जहिले पनि ठोकिरहेको हुन्छौँ, तपाईँले भन्नु पनि स्वाभाविक हो होइन। तर यहाँले के बुझिनु पऱ्यो भने ट्राफिक व्यवस्थापनको जिम्मेवार निकाय ट्राफिक पुलिस मात्रै होइन, हामीसँग 3% मात्रै भइरहेको छ यो व्यवस्थापन। अब भाडा बढाउने काम हामीसँग अधिकार छ। हामी के भन्यो कि आज भन्नुभयो म यो कुरा के गर्छु, मेरो हाकिम साहबलाई यसो कुरा आएको छ है सर। अनि हाम्रो हाकिम साहब माथि मिटिङ लागेर उहाँ जानुहुन्छ, यस्तो कुरा आएको छ, यो त गरिदिनुपर्छ नि तपाईँहरू भन्छ। हाम्रो हाकिम साहबले पनि भन्नुहुन्छ त्यहाँ ए हो बहुत धेरै वर्ष भइसकेको छ, यो जरुरी छ है, यो गरिदिनुपर्छ भन्ने पनि कुरा हुन्छ, तर हुँदैन होइन। अब हाम्रो काम त्यही हो, तपाईँले भनेको कुरा मैले मेरो हाकिम साहबलाई भनिदिने। विशेष गरेर ट्राफिक प्रहरीहरूको एउटा स्लोगन छ, मुस्कान सहितको ट्राफिक प्रहरी भनेछ। व्यवहारिक रूपमा हामी त्यति खास पाउँदैनौँ, यसमा धेरै कारणहरू होला। र अर्को कुरा भनेको जसरी हामीले गाडीहरूमा जुन स्लोगन अश्लील शब्दहरू प्रयोग गरेर लेखेका स्लोगनहरू त्यसलाई हटाउनुको निमित्त चाहिँ ट्राफिक प्रहरीले पहल किन गर्दैन? ट्राफिक प्रहरीले चाहिँ ठुल्ठुलो हर्नहरू प्रेसर हर्न हटाउनको लागि चाहिँ ट्राफिक प्रहरीले पहल गरिरहेको छ। र यस्ता कुराहरू स्लोगनले गर्दाखेरि धेरै ठाउँमा एक्सिडेन्ट भएको पनि देखेको छु। त्यसलाई पनि एउटा हटाउनुको निमित्त यस्ता किसिमका कार्यक्रमहरू तपाईँहरूले ल्याइदियो भने हामीलाई झन् किनभने हामीले अमेरिकामा भएको कुराहरू सबै हाम्रोमा छैन, हाम्रो देशमा। त्यो भएर त्यो अनुसार चाहिँ हाम्रो थोरै प्रोटोकलहरू चाहिँ चेन्ज भएको छ। सबै कुरा हामीसँग स्रोत साधन नभए हिसाबले र हाम्रो भौगोलिक दृष्टिकोण र हाम्रो बडी कम्पोजिसन भनौँ न, हाम्रो जिउमा जिउको बनावट चाहिँ अमेरिकन जस्तो हाम्रो हुँदैन। भनेपछि अरू कुनै विभागमा भन्दा अरू कुनै भेगमा भन्दा हाम्रो अलिक बेग्लै हुन्छ। र त्यो हिसाब जति पनि हामीले हेऱ्यौँ यसमा पहिला ज्वरो आउँथ्यो धेरै भन्ने कुराहरू थियो, तर के देखियो भन्दाखेरि धेरै जस्तो चाहिँ खोकी लाग्थ्यो। 50% चाहिँ खोकी नै आउँछ, जम्मा 42 देखि 43% मात्र ज्वरो आउँछ, फिभर आउँछ है। भने पछाडि हामी चाहिँ बेसी चाहिँ खोकीमा चाहिँ अलिकति फोकस हुन्छ। नेपालमा त्यसबेला धेरै पर्यटकहरूलाई ल्याउने जस्तै अहिले त धेरै गाडीहरू छ, हायस छ, ठुलो बस छ, विभिन्न सानसाना गाडीहरू पनि छन्। तर हामीले त्यो बेलामा
पर्यटकलाई ल्याउनु पर्दाखेरि खासै गाडीहरू थिएन र मलाई आफ्नो सम्झना भएअनुसार त्यो बेलामा एयरपोर्टमा तपाईँहरूले त्यसमा हामी नाटा लागेका छौँ र मैले हामी नाटाले यसमा अहिले भर्खरै करिबन 2 हप्ता जति भयो हामीले एटर्नी जनरलसँग कुरा गरेका छौँ। उहाँले एउटा कार्यक्रम राखेर हामी ओरिएन्टेसनकै हामी यो महानसँग हिन्दूसँग अरू पनि पर्यटकसँग जोडिएका जति एनएमहरूको कुरामा केही समस्या छ भने त्यो बसेर उहाँलाई राखेर उहाँले चाहिँ त्योसँग जोडिएका मन्त्रीज्यूहरूलाई राखेर त्यो सिन्धुली हो। यो सिन्धुलीतिर काभ्रेतिर कोही हुनुहुन्छ? काभ्रेतिर एकदम धेरै हुन्छ। अनि सिन्धुली गढीलाई बिचमा राखेर चाहिँ यता मकवानपुर गढी हरिहरपुर गढीबाट नयाँ बाटो यो हाम्रो पृथ्वीनारायण शाहले हाम्रो सिन्धुली कब्जा गर्दा भन्नु पऱ्यो होइन। त्यतिखेर त अर्कैको थियो होला नि होइन। वा एकीकरण गर्दा चाहिँ हिँडेको बाटोलाई पनि मैले नक्सामा उतारेको छु। यस्तो यो डिजिटल पनि छ तर नमुनाको लागि यस्तोहरू गरेको छु। यस्तै अरू खालको यस्तै पर्यटकहरूलाई चाहिने होइन पढ्ने गाइड बुकहरू भन्छ त्यस्तो चिजहरू काम गर्छु। र एउटा हेरिटेज बाई नाइट काठमाडौँमा कतिवटा सम्पदा क्षेत्रहरू छ हजुरलाई थाहा छ? 7 वटा होइन। कसकति स्वयम्भू होइन बौद्ध जहाँ चाहिँ पर्यटकहरू गयो भने पैसा लिन्छ त्यस्तो ठाउँहरूको पनि चाहिँ दिनभरि त मान्छेहरू पर्यटकहरू जान्छ तर साँझ भएपछि जान सक्छ कि सक्दैन? अँध्यारो भएपछि राति घुमाउन पाइयो भने ट्याक्सीको सर्भिस पनि लामो समयसम्म चल्ने, होटेलहरू पनि लामो समयसम्म चल्ने। अनि राति के भनेको 6-7 बजेपछि जामसाम सबै सकिसकेपछि चल्न सक्छ कि सक्दैन भनेर पनि एउटा यस्तो खालको काम गरेको छु होइन। अब अहिले तपाईँहरूसँग हातमा भएको नक्सा सरसर्ती हेर्दाखेरि तपाईँहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने नक्साले कतिको सहयोग गर्छ होला? अब अहिले आजभोलि होइन यो नक्सा बाहेक चाहिँ मोबाइलबाटै नक्साहरू प्रयोग गर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। भनेको तपाईँहरूले यो पठाओहरूको एप युज गर्नुभएको हो कि गुगलको म्याप मात्रै? गुगलको म्याप मात्रै। ओके। सो मैले आज कुरा गर्ने पनि अब यहाँ करिब आधा जतिले त म्याप प्रयोग गर्नु हुँदो रहेछ होइन। यो म्यापको प्रयोग चाहिँ किन जरुरी छ भनेर कुरा गर्छु होइन। अब अहिले चाहिँ गुगल यस्तो हाते म्यापबाट मोबाइलमा हेर्न मिल्ने नक्साहरू तयार हुन थाल्यो होइन। तर त्यो नक्सा भनेको चाहिँ हाम्रो घरको भकारी जस्तो हो कि जानकारीहरू कसैले राखेन भने त्यहाँ केही देखिँदैन। जस्तो उदाहरणको लागि यो पर्यटन बोर्ड भन्ने चाहिँ कसैले राख्यो, पर्यटन बोर्डकै आइटीको साथीहरूले राख्नुभयो वा अरू कसैले राख्यो र हामीले हेर्दाखेरि भेटिन्छ होइन। होटेलको म्यानेजमेन्टले चाहिँ होटेलको बारेमा आफ्नो नक्सामा राख्छ है। त्यस्तै गरी तपाईँ हामीले पनि नयाँ कुरा कहीँ देख्यौँ भेट्यौँ भने त्यो कुराहरू राख्न सक्छौँ तर हामीले अहिले बढी चाहिँ प्रयोग गर्ने चाहिँ प्रयोगकर्ताको रूपमा होइन, हाल्नेको रूपमा होइन कि हेर्नेको रूपमा मात्रै यो नक्साको प्रयोग गर्छौँ। अब नक्सा किन महत्त्वपूर्ण छ भन्दा अहिले पनि मैले भनिसकेँ विदेशी पाहुना त त्यो नक्सा नहेरिकन यहाँ आउँदैन होइन। हो कि भन्नु त उसले सबै डिटेल हेर्छ। फ्लाइटबाट ओर्लेपछि मलाई ट्याक्सीसम्म पुग्न कति मिनट लाग्छ होला, त्यसपछि क्रममा पर्यटनमा आतिथ्यता र सञ्चार विषयमा आजको अन्तिम सेसन प्रदान गर्नको निम्ति म अगाडि निम्त्याउन चाहन्छु प्रशिक्षक होटल एसोसिएसन नेपाल हानका सिइओ टेक बहादुर महतज्यूलाई। अबको सेसन उहाँहरूको लागि कृपया। अब सामान्यतया कम्युनिकेसन भनेको त उसको अर्थ बुझ्नु। अहिले म नेपाली भाषा बुझ्छु, अङ्ग्रेजी बुझ्छु सामान्यतया, तर म फ्रेन्च भाषा बुझ्दिनँ, म चाइनिज पनि बुझ्दिनँ। अब यहाँ आएर मैले जतिसुकै राम्रो आतिथ्यता प्रदान गर्न खोजे पनि उहाँको एक्सपेक्टेसन बुझेन, उहाँको इमर्जेन्सी सिचुएसनहरूलाई ह्यान्डल गर्न सकिएन, उहाँको रिक्वायरमेन्टलाई क्याटर गर्न सकिएन भनेदेखि हस्पिटालिटी त फेरि लङ्गड भयो। त्यो भन्दाखेरि उसलाई अलिकति यो पनि भन्न आएन भनेदेखि मलाई पनि मजा आउँदैन। तर त्योसँग जोडेर मजाको कथा भनिदियो भनेदेखि आई गेट अट्र्याक्टेड। त्यसले म्याग्नेटाइज गर्छ मलाई। चुम्बकले जसरी म्याग्नेटले अर्कोलाई म्याग्नेटाइज गर्छ नि, मलाई पनि म्याग्नेटाइज गर्छ। ओहो कति इन्ट्रेस्टिङ विषय रहेछ भनेर यस्ता विषयहरू चाहिँ विदेशीले झनै मजा आउँछ। तपाईँ चाहिँ ताजमहलमा धेरै पुग्नु भयो होला। ताजमहलको कसको सम्झनामा बनिएको छ? यो त थाहा छ। रानी महल पाल्पा कसको सम्झनामा बनिएको छ? त्यो त थाहा छ नि। अनि धरहरा
धरहरा चाहिँ हिस्ट्री थियो 9 तले हो कि पहिला त्योभन्दा फरक थियो अलिकति व्याख्या गरिदिन सकेर नलेज राखिदिन सक्यो भनेदेखि त्यसले तपाईँमा एडेड भ्यालु क्रिएट गर्छ। तपाईँ नट ओन्ली द्याट त्योभन्दा अलिकति बढी पुग्नुहुन्छ। त्यसैले हस्पिटालिटीमा चाहिने स्पाइस अप सिजनिङ गर्ने मसला थप्ने काम चाहिँ केले गर्छ त तपाईँका यो वर्ष पनि यहाँहरू सामु उपस्थित हुन पाउँदा म निकै गौरवान्वित भएको छु। भयानक रात आउँछ कालो भएर तर ड्राइभर दाइ तिम्रो याद आउँछ उज्यालो भएर सधैँ भयानक रात आउँछ कालो भएर यो शिर ठाडो हुँदा तिमीलाई दुख्छ भने ढलाइदेऊ मेरो अस्तित्व भुइँचालो भएर तर ड्राइभर दाइ तिम्रो याद आउँछ उज्यालो भएर तिमी यो जिन्दगीको मालिक भइदेऊ बिताइदिन्छु जीवन तिम्रो गोठालो भएर सधैँ भयानक रात आउँछ उज्यालो कालो भएर तर ड्राइभर दाइ तिम्रो याद आउँछ उज्यालो भएर। अझै यसरी फड्को मार्दै जाओस् यही शुभकामना पनि भन्न चाहन्छु। र पोहोर मैले भनेको थिएँ ट्रेनिङ गरेपछि तालिम गरेपछि प्रमाणपत्र एउटा आधिकारिकता हुन्छ भनेर त्यो पनि व्यवस्था भएछ। असाध्यै खुसीको कुरा हो। कसैले केही गर्छ भने यसको मूल्याङ्कन भइदियो भने अरूलाई हौसला प्रदान हुन्थ्यो र अहिलेको जस्तो सिट खाली हुन्थेन होला आगोबाट यी सिट प्याक हुन्छन् कि जस्तो मलाई पनि लागिरहेछ। सायद भोलि नै पनि भरिन सक्ला। यो कुरामा चाहिँ एकदम राम्रो गर्नुभएछ। त्यसमा झन् धेरै धेरै धन्यवाद सरहरूलाई। यस्तो खालको एउटा अवेरनेस तालिम र पेसा सम्बन्धी ज्ञान हुने कुराहरू पेसासँगै सम्बन्धित यहाँ एउटा चाहिँ प्रेजेन्टेसन गरेर यहाँबाट पोख्त बनाएर पेसासँगै सम्बन्धित सङ्घ संस्था या कम्पनीलाई आधिकारिकता दिएमा सबै सामु पुग्थ्यो होला। यहाँ सधैँ अहिले मैले पहिला आउने सरहरू पनि एउटै कुरा सुने पोहोर पनि हामी नै थियौँ परार पनि सायद हामी नै होला अब आगोमा आउँदा पनि हामी नै आउने होला। किनभने त्यो नचाहिने गरेले त गरेको गरेछ नबुझ्नेले त नबुझै छ। उसले कहिले बुझ्न पनि चाहँदैन किनभने उसलाई अनिवार्य त छैन। ऊ यो झमेलामा फस्नै चाहन्न। उसलाई यहाँ आएर बस्दाखेरि अलिकति हेरेसमेन्ट हुन्छ होला किनभने अर्थी उपदेश औषधि त सबैको लागि तितो हुन्छ नि त त्यो मिठो मान्दैन। त्यसै कारणले नि राज्यको ढोकासम्म पुर्याएर यहाँबाट चाहिँ पोलिसी वर्षको एकचोटि चेन्ज हुन्छ। जस्तो अहिलेका प्रेजेन्टेसन कार्यक्रमहरू नै पोहोरको भन्दा अलिकति फरक थिए। बोली शब्द एउटैहरू भए पनि ती कुराहरू यहाँका लिडर टिमलाई दिएर ग्राउन्डसम्म अनिवार्यता गराइदिएर यो सर्टिफिकेटलाई अनिवार्यता मान्यता दियो भने अझ बढी चाहिँ राम्रो हुन्थ्यो होला। यो तालिमले झन् धेरै राम्रो निष्कर्ष निकाल्न सक्थ्यो र परिणाम निकाल्न सक्थ्यो। नेपालको चाहिँ उच्च शिर हुन्थ्यो होला विश्व सामु जस्तो लाग्छ मलाई। हस्त यति भन्दै मेरो 2 शब्द यही टुङ्गे। हस्त नमस्कार। र हामीले गर्दै आएको पेसामा अलिकति अनुशासित हुनुको निमित्त यस्तो कार्यक्रमले हामीलाई धेरै नै टेवा पुर्याउँछ। मैले अघि पनि भने हामीले आज समग्र रूपमा भन्नुपर्दा यो 4 घण्टाको दौरानमा हामीले 5वटा विषयलाई लिएर हामीले अध्ययन गर्न पनि पायौँ र 5वटा विषयमा हामी आज विज्ञ पनि भयौँ। यसको लागि पनि मैले पर्यटक प्रहरीलाई धन्यवाद दिनैपर्छ। उहाँहरूको यस्तो किसिमको प्रयासलाई हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। म एकचोटि सबैलाई मोरी धन्यवाद। किनभने मैले विगत 2-4 वर्ष अगाडि पनि मैले भाग लिएको थिएँ यो कार्यक्रममा। तर यो कार्यक्रममा त्यति बेला भाग लिँदाखेरि र अहिले भाग लिँदाखेरि धेरै कुराको मैले परिवर्तन पनि पाएँ। त्यो किन पाएँ भन्दाखेरि हामीले अगाडिको कार्यक्रममा विशेष गरेर हामी जुन पेसासँग सम्बन्धित थियौँ त्यो पेसाको विषयलाई मात्र लिएर उजागर गरिन्थ्यो भने आज हामीले एउटा रोगको बारेमा पनि शिक्षा लिन पायौँ। त्यस्तै गरेर आज आतिथ्यको बारेमा पनि लिन पायौँ। त्यस्तै गरेर अरू विषयमा पनि समेटेर बोल्न पाएको र सुन्न पाएको भएर पनि हामी आज धेरै नै हर्षित पनि छौँ। र मैले जुन बेला हामीले कार्यक्रममा मैले भाग लिँदाखेरि त्यति बेला नेपाल सरकारले भिजिट नेपालको सुरुवात गर्दै गर्दा र त्यसपछि ठ्याक्कै अन्तर्राष्ट्रिय रूपमा नै लकडाउन भइसकेपछि त्यो कार्यक्रम विफल पनि भयो नेपाल सरकारले आयोजना गरेको। र आज दौरानमा आउँदा यो कार्यक्रममा आउँदाखेरि अब हामीलाई फेरि एउटा चुनौतीको सामना फेरि पर्यटकहरूलाई भित्र्याउँदाखेरि अब हामीले गर्नुपर्ने जिम्मेवारी र अब हामीले खेल्नुपर्ने भूमिकालाई एकदमै महत्त्वपूर्णका साथ लिनुपर्ने भएको भएर पनि अबको आउने आगमनको पर्यटकहरूलाई हामीले आतिथ्य संस्कार कसरी गर्नुपर्छ भन्ने कुरा अघि हाम्रो अघिल्लो
प्रेजेन्टेसन दिएर जानु भएको सरले पनि भन्नुभयो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र म एउटा आग्रह मात्र गर्छु अन्तमा, म जुन पेसासँग सम्बन्धित छु त्यो पेसामा मेरो आग्रह के हो भन्दा, अघि सरहरूले भन्नुभएको जस्तै फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। आतिथ्यको पहिलो अवसर हामीले प्राप्त गर्ने भएको भएर नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा सबै गाडीको प्रवेश हुन्छ, तर यो हाम्रो रिक्साको प्रवेश हुँदैन। यो रिक्साको प्रवेश गर्नुको निमित्त पनि सम्बन्धित निकाय र सम्बन्धित उपस्थित भएका हाम्रो प्रतिनिधिज्यूहरूबाट पनि र यो कार्यक्रमबाट पनि म आवाज उठाउन चाहन्छु, त्यो ठाउँमा पनि हाम्रो रिक्सालाई पनि प्रवेश गराउने एउटा बाटोहरूको एउटा माहौल बनाइदिनु हुने अनुरोध गर्दै म अन्तमा सबै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्था प्रतिनिधि साथीहरू, यहाँको अघि प्रमुख अतिथि लगायत सबैलाई म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मैले ज्ञान सिक्ने एउटा मौका पाएँ। आजको कार्यक्रम मेरो लागि सबैको लागि सफल भएको महसुस गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। स्पेसल हामी क्लास नै राखिदिन्छौँ यहाँको फ्री टाइममा। मलाई थाहा छ यहाँको अमूल्य समय छ, यो 2 दिन पनि यहाँले अमूल्य समय दिएर यहाँ आउनु भएको छ। आफ्नो एउटा आर्थिक रूपले पाउने समयमा पनि यहाँ आएर हजुरलाई यहाँ यो कुरा सिकिदिनु भएको छ। यो कुरामा अझ सुधार भयो भने एउटा होल नेसनकै पर्सेप्सनमा, होल नेसनकै इमेजमा इन्हान्स हुन्छ भन्ने हामी कुरामा विश्वस्त छु। र यस्ता कुनै तालिम मैले भने नेपाल सम्बन्धी हामीले नयाँ हरेक डेस्टिनेसनलाई देखाउने हामी विश्व रूपमा प्रचार प्रसारमा जान्छौँ। यहाँको जानकारीको लागि पनि कुनै त्यस्तो चाहना छ भने हामी त्यो राख्न सक्छौँ, त्यो कुरा म यहाँ राख्न चाहन्छु। हुन त यो 2 वर्षमा कोभिडले निकै सताएको छ र म यो कुरा पनि राख्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको यो सभामा मलाई लाग्छ डबल डोज सबैले लगाइसकेको हुनुपर्छ। यदि छैन भने त्यो डबल डोजको लागि पनि हामी अगाडि बढौँ, किनकि आगामी दिनहरू हामी कोभिडसँगै अगाडि बढ्नुपर्छ। केही वर्षसम्म रहन्छ भन्ने अनुमान छ यसको। विभिन्न नयाँ भेरिएन्टको रूपमा आउने क्रम उसको जारी छ, तर हामीले पनि त्यही अनुसारको आफ्नो तयारी गर्नुपर्ने आवश्यकता छ। किनकि बेसिकली हामीले अब त्यसैसँग बाँच्नु पर्ला जस्तो लाग्दछ मलाई। त्यो हुनाले यो डबल डोजको कुरामा पनि यहाँहरू केही छुटेका छन् भने त्यो प्रोसेसमा पनि नेपाल पर्यटन बोर्ड सघाउन चाहन्छ। त्यसलाई त्यो किन यहाँहरू हाम्रो एउटा इम्पोर्टेन्ट अङ्ग हो पर्यटन क्षेत्रको। त्यो कारणले पनि हामीहरू कुनै जोड्न सक्छौँ, कुनै यसमा बाँकी छौँ भने। अन्यथा अरू कुराहरूमा म पुनः हाम्रो बिएसपी साहबको टिम र मेरो आफ्नो पर्यटन बोर्डको सहकर्मी मित्रहरूको सहयोग, सबैले यो 2 दिनको अभिमुखीकरणको कार्यक्रम राखिदिनु भएको छ। यसमा सबैले सहयोग गर्नुभएको छ। यहाँहरूको उपस्थितिले पनि हामीलाई पनि ऊर्जा दिएको छ। गणेश गुरुङ, छत्रबहादुर